हेलो फ्रेंड्स, फाइनली इंडियन मार्केट में चाहिँ मेड इन इंडिया इंडियाकै फोन इंडियाकै लागि बनाएको फोन हैन धेरै चाहिँ चर्चामा थियो जुन चाहिँ माइक्रोमैक्स को इन सीरीज को चाहिँ दुईटा फोन लन्च गरिसकेको छ माइक्रोमैक्स ले माइक्रोमैक्स इन माइक्रोमैक्स चाहिँ भन्दिन एकदम लामो हुन्छ इन 1 बी त्यसैगरी इन नोट 1 फोन गरे दुईटा एउटा बजेट सेगमेंट को अनि एउटा चाहिँ मिड रेंज सेगमेंट को गरे दुईटा फोन चाहिँ लन्च गरिसकेको छ यसको फीचर्सहरु के कस्तो रहेको छ अनि फीचर्स अनुसारको प्राइस छ कि नै हैन नेपाली मार्केटमा पनि आए हुन्थ्यो झैं लाग्छ कि नै मलाई हैन सम्पूर्ण कुराको जानकारी दिने नै छु तब चाहिँ भिडियो स्टार्ट गर्दिउँ लेट्स गेट स्टार्टेड सुरुमा चाहिँ माइक्रोमैक्स इन माइक्रोमैक्स चाहिँ भन्दिनु म इन 1B बाट जाऊँ इन 1B को कुरा गर्दा प्राइस नै भन्दिन्छु म सुरुमै 6,999 7,000 मा तपाईहरुले इन्डियन प्राइस हो है यो फेरि नडराउनु फेरि 7,000 मा मेन एउटा मीडियाटेक को हिलियो G35 5000 mAh बैटरी टाइप सी स्टक एन्ड्रोइड ओ माय गॉड अनि अरु के के रहे डिसेंट बैक कैमेरा 13+2 MP को बैक कैमेरा फ्रंट में 8 MP को वाटर ड्रॉप नॉच भएको कैमेरा वाटर ड्रॉप नॉच में चाहिँ अनि 6.52 इंच को एकदम डिसेंट स्क्रीन साइज HD+ डिस्प्ले वाटर ड्रॉप नॉच मैले भनि नै हाले अरु त के नै पो चाहियो र डिजाइन एकदम डिसेंट डिजाइन हैन लगभग त्यो प्राइस रेंजमा एकदम बेस्ट मेन चाहिँ 7,699 चाहिँ 2GB 32GB भेरिएन्टलाई रहेको छ भने 4GB 64GB भेरिएन्टलाई चाहिँ 7,999 जुन चाहिँ नेपाली मार्केटमा 12,500 देखि 15,000 भित्र चाहिँ दुईटै सिरीज दुईटै भेरिएन्ट चाहिँ आउँछ अब अन्डर 15,000 चाहिँ आई थिंक नेपाली मार्केटमा आयो भने चाहिँ एकदम बेस्ट नै हुन्छ Redmi 9C लाई पनि पछार्छ के कारणले लगभग सेम प्रोसेसर हो हैन एउटा त स्टक एन्ड्रोइड भयो अर्को टाइप सी चार्जर भयो त्यो भन्दा बढी त के चाहियो र हैन त्यसैकारणले अन्डर 15,000 चाहिँ यो दुईटै फोन लन्च हुन्छ नेपाली मार्केटमा तर अहिले सम्म चाहिँ अफिसियली केही कन्फर्म छैन अफलाइन मार्केटमा लन्च भयो भने चाहिँ मेरो हातमा पनि मोबाइल पर्यो भने चाहिँ म तपाईहरुको लागि चाहिँ अनबक्स गर्ने रहेछु अनबक्स भन्नेबित्तिकै चाहिँ यसको भिडियो आउँदै छ है अनि त्यसैगरी लगभग फिचर्सहरू त मैले भनि नै हालेँ होइन भिडियो चाहिँ म धेरै लामो चाहिँ बनाउन अब चाहिँ इन नोट 1 को बारेमा भन्नुपर्दा यो चाहिँ मिड रेन्ज सेगमेन्टको चाहिँ स्मार्टफोन रहेको छ जुन चाहिँ मिडियाटेकको हिलियो G85 6.67 इन्च को फुल एचडी डिस्प्ले आइपिएस हो है फेरि आइपिएस फुल एचडी डिस्प्ले हो पन्च होल डिस्प्ले बिचमा एकदम सानो मिठो 16 MP को कैमरा बैक में 48 MP को क्वाड कैमेरा के चाहियो 5,000 mAh को बैटरी विथ 18W फास्ट चार्जर टाइप सी नै हो है फेरि अरु के चाहियो डिजाइन कड़ा यक्स डिजाइन सिंपल व्हाइट खाले पनि एकदम हेर्दा S20 आफी व्हाइट कलरको जस्तो कडा देखिन्छ कि हेर्दा पनि अनि फिङ्गरप्रिन्टहरू हुने नै भयो लगभग सबै सेन्सरहरू छ के चाहियो त तपाईँहरूले त्योभन्दा बढी प्राइसको कुरा गर्नुपर्दा इन्डियन मार्केटमा 10,999 11,000 जुन चाहिँ 4GB 64GB भेरिएन्टको प्राइस चाहिँ 11,000 रहेको छ भने 4GB 128GB भेरिएन्टको प्राइस चाहिँ 12,500 रहेको छ जुन चाहिँ नेपाली मार्केटमा आयो भने चाहिँ डाइरेक्ट कम्पिटिसन चाहिँ रेडमी नोट 9 सँग नै हुन्छ अन्डर 20,000 चाहिँ 4GB 64GB भेरिएन्ट चाहिँ आउँछ भने 22,000 चाहिँ 4GB 128GB भेरिएन्ट जाने चान्स रहेको छ आउँछ भनेर चाहिँ मैले चाहिँ आयो भने चाहिँ यति एक्सपेक्टेड प्राइस हुन्छ है भनेर चाहिँ मैले भनेको फेरि आउँछ भनेको थिएँ यसले आएन चाहिँ नभन्नु होला होइन आयो भने चाहिँ
यति यति प्राइस हुन्छ। अनि अन्डर 20,000 नेपाली मार्केटमा के देख्न पाइन्छ नयाँ? मेन भनेको त अन्डर 20,000 चाहिँ मिडिया टेकको हिलियो G85 प्रोसेसर भएको स्मार्टफोन पाउनुहुन्छ, 48 मेगापिक्सलको क्यामेरा भएको स्मार्टफोन पाउनुहुन्छ। अर्को कुरा गर्न पर्दा क्वाड क्यामेरा भएको, 13 मेगापिक्सल भएको त आएको थियो होइन, थाहा छ होला नि। Redmi 9, योमा पनि Redmi 9 थियो अन्डर 20,000 को बेस्ट स्मार्टफोन। फेरि लिस्ट तयार पार्न पर्ने हुन्छ यदि नेपाली मार्केटमा चाहिँ अन्डर 20,000 चाहिँ लन्च भयो भने। अब के गर्छ होइन, अफिसियल्ली चाहिँ कुनै कन्फर्मेसन आएको छैन। लगभग आजको लागि चाहिँ भिडियो यही नै रह्यो, धेरै लामो नबनाएको क्या, एकदम छोटो मोटो होइन, 6-7 मिनटको भिडियो भयो होला। लगभग आजको लागि चाहिँ भिडियो यही नै रह्यो, यदि भिडियो मन पऱ्यो भने त्यसै गरी गिभ अ अनबक्सिङ आउँदैछ। अनि त्योभन्दा अगाडि चाहिँ भिडियो चाहिँ डेली किन आएको छैन भने होइन, अब यसो हेर्दा होइन देख्नुहुन्छ अलिक पहिलाको भन्दा अलिक स्वर पनि सुकेछ होइन, धेरै पढेर होला अलि आँखा पनि कस्तो राति सुत्दै नसुते जस्तो देखेछ होला, अलि पढेर होला होइन। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न नबिर्सिनँ। भिडियो किन आएको छैन मैले तपाईँहरूलाई अपडेट गराइसकेको थिएँ होइन, भिडियोमा पनि फेरि भन्न चाहेँ होइन, डेली भिडियो नआएकोमा चाहिँ एकदम सरी भन्न चाहन्छु। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ, यदि भिडियो मन पऱ्यो भने माइक्रोम्याक्सको In1B अनि त्यस गरी In Note 1 दुइटैको मोबाइलको फिचर्सहरू के कस्तो लाग्यो, अनि अर्को कुरा चाहिँ Q&A को सोध्छु भनेको थिएँ मैले, तर अब यो भिडियो नि लास्टसम्म त पक्कै हेर्नुहुन्न होला होइन। हेर्नेलाई चाहिँ हो यो म्यासेज चाहिँ, Q&A चाहिँ तलपट्टि #keep asking लगाएर चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। सबै क्वेसनको चाहिँ म अलि धेरै क्वेसन भएपछि चाहिँ Q&A भिडियो बनाउँछु भनेर भनेको थिएँ, अब धेरै क्वेसनै आएको छैन होइन। अब लगभग यही नै रहेको छ, बडी नै बोल्यो होला भन्दा भन्दै चाहिँ, अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भिविङ। Thank you.